हेलो गाइज वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी अब फुड वेबको बारेमा पढ्न गइरहेका छौँ है। र अब बोटनी पढ्दै आउँदाखेरि तपाईँहरूलाई बोटनी कतिको गाह्रो लागिरहेछ, इजी भइरहेको छ कि छैन पढ्दाखेरि होइन, कुनै टपिक बुझिरहेको छैन कि, त्यो सबै कुराहरू चाहिँ हामीलाई कमेन्ट गर्दै जानु होला होइन। फिडब्याक यसो त्यही अनुसार हामीले तपाईँहरूलाई प्रिपेयर गराउन सक्छौँ होइन। कुनै कन्फ्युजन छ, नोट्सहरू चाहिएको छ भने कल गर्नुहोस् है। कुनै पनि पर्टिकुलर टपिक पढाउँदा नबुझेको जस्तो लागेको छ भने पनि भन्नुहोस् है। र यति भन्दै अब आजको भिडियोतर्फ हामी लागौँ र आजको टपिक रहेको छ फुड वेब। देखिहाल्नु भयो त, फुड वेबको कन्सेप्टको बारेमा आज हेर्नेछौँ है त। अब जति पनि कुराहरू एभाइलेबल छ नि यो इकोसिस्टममा होइन, डिपेन्डिङ अपन द एभाइलेबिलिटी अफ फुड र फुड अप्सन भनौँ न है। डिफ्रेन्ट अर्ग्यानिजमहरूले के गर्छन्, डिफ्रेन्ट टाइपको फुडहरू खान्छन् होइन, डिफ्रेन्ट ट्रपिक लेभलमा होइन। र तिनीहरूले के गर्छ, एउटा कम्प्लेक्स टाइप अफ फिडिङ प्याटर्न चाहिँ एउटा कम्युनिटीमा बनाउँछ है। हो त्यस्तो खालको एउटा नेटवर्क बनाउनेलाई नै चाहिँ हामी अथवा फुड चेन फर्म गर्छ एउटा कम्युनिटीले भन्ने चाहिँ त्यस्तो खालकोलाई चाहिँ हामी फुड वेब भनेर भन्न सक्छौँ है। र यसको क्यारेक्टरिस्टिक्सको थोरै कुरा गर्नु पर्दाखेरि के हुन्छ इकोसिस्टममा भन्दाखेरि, फुड चेन के हुन्छ, नो फुड चेन इज इन्डिपेन्डेन्ट छ। त्यसको मतलब के हो, त्यो लिनियरली एरेन्ज भएको छ भन्न खोजेको है फुड चेन चाहिँ रियरली। र यसको फुड चेनको तपाईँहरूलाई चाहिँ मैले फोटो चाहिँ तपाईँहरूलाई म गुगलबाट एकचोटि देखाउने छु कस्तो टाइपको फुड वेब हुन्छ भन्ने कुरा चाहिँ है। एकचोटि हेरौँ है त। सक्नुहुन्छ तपाईँहरूले है फुड वेबको बारेमा, जस्तै कि के हुन्छ, एउटा एनिमलहरू चाहिँ कसरी डिपेन्डेन्ट भएको हुन्छ एक अर्कामा होइन, यो कुराहरू चाहिँ म्याटर गर्ने हो। जस्तो कि एउटा फ्लावरिङ प्लान्ट्स, लिभेन्डर्सहरू होइन, यस्तो कसले कन्ज्युम गर्छ, बटरफ्लाईहरूले, त्यसै गरी ग्रास हुप्परहरू कर्नले कन्ज्युम गर्छ, ग्रास हुप्परलाई फ्रगले कन्ज्युम गर्छ, फ्रगलाई स्नेक अथवा पाइथनहरूले कन्ज्युम गर्छ होइन। र यो ग्रास हुप्परलाई ऱ्याटहरूले हुन्छ। यो एउटा के हो, फुड वेब हो। त्यस्तो खालको स्ट्रक्चरलाई तपाईँले फुड वेब रहेछ भनेर बुझ्न सक्नुहुन्छ है त। र अब कुरा गर्दैछौँ अब यसको बारेमा अलिकति डिटेलमा है। इकोसिस्टममा के भयो, भेरियस टाइपको फुड चेनहरू लिङ्क भन्ने भयो टुगेदरले है, र इन्सर्टेड हुन्छ एक अर्काको मा चाहिँ त्यो इन्सर्टेड भएर रहेको हुन्छ। र त्यसले चाहिँ एउटा कम्प्लेक्स खालको एउटा प्याटर्न फर्म गर्छ अथवा एउटा नेटवर्क फर्म गर्छ। त्यसलाई चाहिँ हामी फुड वेब भनेर भन्न सक्छौँ है। र अब एउटा ग्रासल्यान्डको इकोसिस्टमको म तपाईँहरूलाई एउटा फिगरमा लेखेर देखाउने छु। जस्तै कि यता हेर्नुहोस्, फर्स्टमा रह्यो एउटा इन्सेक्ट लार्भाको कुरा गरेँ मैले, लार्भा मोलुसियस क्रुस्टेसियन्सको मा रहने एउटा क्याटेगोरीलाई मैले यसरी ब्लकमा लेखेँ। यो चाहिँ मैले तपाईँहरूलाई एक्जाममा चाहिँ अलिकति मर्स तरिकाले लेख्न सजिलो होस् भनेर चाहिँ ग्रासल्यान्डको इकोसिस्टमको एउटा फुड वेब बनाउँदैछु है त। जू प्लान्ट ट्री भनेर यहाँ लेखौँ, अथवा जू प्लान्ट टन्स भनेर पनि भन्न सक्छौँ यसलाई हामी। र यसै गरी यो केमा जान्छ, अथवा यो यसरी भन्दा पनि यसलाई यसरी देखाउँ, यस्तो बनाउँदैछु म। जस्तै कि अब यहाँ हेर्नुहोस्, स्मल फिस, यसै गरी यहाँ रहेको छ इन्सेक्ट्सलाई यसैमा राख्यो, र यहाँ रह्यो गेम फिस भनेर तपाईँहरूले यहाँ यसरी लेख्न सक्नुहुन्छ है। र यसमा के आउँछ, यो यसमा यसरी डिपेन्ड भएको हुन्छ। यो स्मल फिस यसरी जान्छ, धेरै जू प्लान्टेन्स पनि आउँछ इन्सेक्ट्सहरूमा। सरी, यसलाई इन्सेक्ट्समा जोइन गराउनु भन्दा पनि बेटर चाहिँ गेम फिसहरूमा जोइन गरौँ है। र यसै गरी स्मल फिसमा पनि यसलाई जोइन गर्न सक्छौँ हामी। बाहिर यो बुझिराख्नु भएको छ नि है, एकदम इजी छ। त्यसै गरी यो इन्सेक्टामा पनि आउँछ है। र त्यसै गरी प्रोड्युसर लेभलमा नि के हुन्छ, स्मल फिसहरूमा यसरी तपाईँले देखाउन सक्नुहुन्छ। र सँगसँगै यो प्रोड्युसरहरूलाई तपाईँले गेम फिसहरूमा नि कनेक्ट गर्न सक्नुहुन्छ, स्मल फिसलाई तपाईँले गेम फिसहरूमा कनेक्ट गर्न सक्नुहुन्छ। र त्यसै गरी माइक्रोफाइट्सहरूलाई पनि तपाईँले स्मल फिसको क्याटेगोरीमा यस्तो खालको एउटा फुड चेन तपाईँहरूले डेभलप गर्न सक्नुहुन्छ है। र यो रह्यो फिगर के हो, एउटा फुड वेब इन ग्रासल्यान्ड इकोसिस्टम भनेर भन्न सकिन्छ है। अब यो फिगर अनुसार तपाईँहरूले अब यसैलाई सिम्पली तरिकाले एक्सप्लेन गरिदिनुहुन्छ है त। म तपाईँहरूलाई भन्दै जानेछु है त। इकोसिस्टममा के हुन्छ, प्रोड्युसर र कन्ज्युमर चाहिँ एउटा ग्रुपमा एरेन्ज भएको छ है, एकर्डिङ टु देयर फुड अथवा फुड हेबिटेन्ट, अथवा त्यो एक अर्का बिचमा चाहिँ यिनीहरूलाई चाहिँ एरेन्ज गरेर राखेको छ होइन। अब पोन्ड इकोसिस्टममा के हुन्छ, फोटोसिन्थेटिक प्लान्टहरू पनि रहन्छ। जस्तै कि
फोटोप्लान्टोन्स होइन, त्यसै गरी म्याक्रोफाइट्सहरूले के गर्छ, यिनीहरूले सोलर रेडिएसनहरू एब्जर्भ गर्छ र त्यसलाई चाहिँ एउटा केमिकल इनर्जीमा कन्भर्ट गर्छ है। र यिनीहरू चाहिँ फर्स्ट ट्रपिक लेभलमा चाहिँ यिनीहरू कन्सिक्वेन्स भएको भएर रहेका हुन्छन् है त। त्यसै गरी प्राइमेरी कन्ज्युमर मतलब भन्नुको मतलब हर्बिभोरसले के गर्छ, तिनीहरूबाट न्युट्रिसन्स लिन्छ है, कहाँबाट, प्रोड्युसरबाट है। र त्यसपछि त्यो कहाँ जान्छ, सेकेन्ड ट्रपिक लेभलमा जान्छ है त। अब सेकेन्ड ट्रपिक लेभलमा गइसकेपछि के हुन्छ, सेकेन्डरी कन्ज्युमरहरूले के गर्छ, त्यो डिराइभ, तिनीहरूले पनि त्यो न्युट्रिसन चाहिँ डिराइभ गर्छ प्राइमेरी कन्ज्युमरबाट है त। प्राइमेरी कन्ज्युमरबाट लिँदै गयो र तिनीहरू कन्सिस्ट हुन्छ अर्को थर्ड ट्रपिक लेभलमा। अर्को थर्ड ट्रपिक लेभल भनेको कस्तो हो, टर्सरी कन्ज्युमरहरू है। तिनीहरूले फेरि सेकेन्डरी कन्ज्युमरबाट आफूलाई चाहिने खालको न्युट्रिसन्सहरू चाहिँ त्यहाँबाट लिन्छ होइन त। र त्यो भएअनुसार एउटा हामी के पनि बनाउँ भन्दाखेरि पिरामिड स्ट्रक्चर पनि बनाउँ, जस्तै कि प्रोड्युसर होइन, प्रोड्युसर पछि के हुन्छ, प्राइमेरी कन्ज्युमर आउँछ, यस्तो बनाउँ है। प्राइमेरी कन्ज्युमर पछि के आउँछ, अभियसली सेकेन्डरी कन्ज्युमर, सेकेन्डरी कन्ज्युमर पछि एबभमा के हुने भयो, टर्सरी कन्ज्युमर्स, यसरी जाने भयो। फर्स्ट ट्रपिक लेभल होइन, त्यसै गरी सेकेन्ड ट्रपिक लेभल, थर्ड ट्रपिक लेभल, फोर्थ ट्रपिक लेभल भन्दै गयो नि त होइन। यसलाई चाहिँ हामी सिम्पल रूपमा चाहिँ पोन्ड इकोसिस्टमको चाहिँ फुड वेबको बारेमा चाहिँ हामीले यसरी चाहिँ एक्सप्लेन गर्न सक्छौँ हामीलाई एक्जाममा है। एक्जाम पोइन्ट अफ भ्यूले यो अलिकति इम्पोर्टेन्ट टपिकहरूमा हामी छिरिसक्यौँ है त। र यसको इकोलोजिकल पिरामिडको बारेमा अलिकति कुरा गर्दैछौँ। इकोलोजिकल पिरामिड्स, इकोलोजिकलको पिरामिड्स भनेको के हो हामीलाई थाहा छ, यो एउटा ग्राफिकल रिप्रेजेन्टेसन हो जसले चाहिँ रिलेसन देखाउँछ प्रोड्युसर कन्ज्युमर होइन। र त्यसै गरी डिफ्रेन्ट ट्रपिक लेभलमा चाहिँ रहेर चाहिँ त्यसले के गर्छ, आफ्नो इकोलोजिकल पिरामिड देखाउँछ होइन। र यो के को टर्म्समा हुन्छ, एउटा इन टर्म्स अफ नम्बर, बायोमास र इनर्जी, तिनटाको बेसिसमा हुने भयो होइन त। र पिरामिड इन टर्म्स अफ नम्बरको नि कुरा गरौँ नि त। लङ क्वेसनमा सोध्छ है गाइस, एकदम यो मार्क्स ल्याउन एकदमै सजिलो टपिक च्याप्टर होइन, एकदमै आनन्दले मार्क्स ल्याउन सकिन्छ, पढ्न एकदमै सजिलो। केही गाह्रो छ त बोट्नी, अलि स्टुडेन्टहरूलाई बोट्नी प्रब्लम भयो भन्नुहुन्छ, केही पनि गाह्रो छ जस्तो लाग्दैन मलाई। चट्ट के गर्छु, फर्स्टमा प्राइमेरी प्रोड्युसर हुन्छ होइन, जुन फोटोसिन्थेटिक एनिमलहरू हो होइन। त्यसपछि त्यसलाई कसले, अब इक्जाम्पल तपाईँहरूले सिम्पली लिन सक्नुहुन्छ, त्यसलाई डियरहरूले खान्छ। डियरहरूले लिइसकेपछि त्यसलाई के हुन्छ, सेकेन्डरी कन्ज्युमर हुन्छ होइन। त्यसै गरी अरू कुराहरू हुन्छ होइन। त्यसै गरी टर्सरी कन्ज्युमरहरूले डियरलाई नै खान्छ, त्यसरी न्युट्रिसन लिन्छ। सजिलो छ नि फुड वेब, एकदम इजी छ होइन। हामीले जुनियर लेभलमै पढेको कुराहरूलाई नै अलिकति त्यही अनुसारले नै एक्सप्लेन गऱ्यो भने त गाह्रो छैन त होइन। र यो टपिक सबैभन्दा इजी च्याप्टर पनि हो है। र अब हामी पिरामिड अफ नम्बरको कुरा गर्दैछौँ है त। द नम्बर अफ प्रोड्युसर इन पोन्ड इकोसिस्टम इज भेरी हाई है, एकदमै धेरै छ। किनभने है तिनीहरू चाहिँ स्मलर इन साइजमा रहे तापनि धेरै नै चाहिँ हाई छ है। र नम्बर के भएको छ, सक्सेसिभली डिक्रिज भएको छ र इन्क्रिज हुँदै गएको छ ट्रपिक लेभलहरूमा है। नम्बर के भएको छ, सक्सेसिभली डिक्रिज घट्दै गएको छ भने ट्रपिक लेभलमा चाहिँ त्यो कुराहरू बढ्दै गएको छ है। र एकदमै थोरै नम्बरमा, भेरी फ्यु नम्बरमा चाहिँ टर्सरी कन्ज्युमरहरू चाहिँ पाइन्छ खासै भन्नुपर्दा है। हो यस्तो खालको पिरामिड अथवा यो खालको पोन्ड इकोसिस्टमलाई हामी कस्तो भन्छौँ, अलवेज अपराइट फरवर्डेड, यस्तो माथिल्लो तरिकाले आउने अपराइट फरवर्डेड इकोसिस्टम चाहिँ हो भनेर हामी भन्न सक्छौँ। त्यसलाई चाहिँ हामी पोन्ड इकोसिस्टम भनेर बुझ्ने रहेछौँ होइन त। अब हामी कुरा गरौँ पिरामिड इन टर्म्स अफ बायोमासको कुरा गरौँ। सेकेन्डमा पिरामिड अफ बायोमास। अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अलिकति उल्टो हुन्छ क्या। यो ड्राई म्याटर छ नि अर्ग्यानिजमको, हो त्यस्तो खालको त्यसको वेट भनौँ न, त्यो ड्राई म्याटरको वेट भएका अर्ग्यानिजमहरूलाई चाहिँ हामी बायोमास भनेर भन्दछौँ है। र यसमा के हुन्छ, प्रोड्युसर चाहिँ हाई हुन्छ पोन्ड इकोसिस्टममा र तिनीहरूको बायोमास के हुन्छ, लिस्ट हुन्छ। किन भन्दाखेरि यो एकदमै सानो हुने यसको साइजको आधारले गर्दा चाहिँ यो अलिकति यसको चाहिँ अलिकति थोरै लिस्ट पोर्सनमा पर्दछ है। र बायोमास के हुन्छ, इन्क्रिज अथवा इन्क्रिजिङ एउटा ट्रपिक लेभल हो है। र यो पिरामिड के हो,
यस्तो खालको पिरामिडलाई चाहिँ हामी बायोमास पोन्ड इकोसिस्टम भनेर भन्छौँ र जुन चाहिँ एउटा इन्भर्टेड वेमा चाहिँ रहेको हुन्छ है। यसमा के हुने भयो, टर्सरी कन्ज्युमरहरू हुने भयो, यसमा के हुने भयो, सेकेन्डरी कन्ज्युमर हुने भयो, र यसमा के हुने भयो, प्राइमेरी कन्ज्युमर, र यसै गरी यसमा प्रोड्युसरहरू हुने भयो होइन त गाइस। सजिलो छ, सजिलै होला है। पिरामिड अफ इनर्जीको कुरा, पिरामिड अफ इनर्जीको कुरा गर्नु पर्दाखेरि यो के हो, यो चाहिँ इनर्जीको अथवा इकोसिस्टममा रहेको इनर्जीको चाहिँ पिरामिडको कुरा गर्न खोजेको है, जुन चाहिँ के हुन्छ अलवेज अपराइट यस्तो खालको पोस्चर्समा चाहिँ बढाइरहेको हुन्छ है। र किन यस्तो खालको हुन्छ भन्दाखेरि यहाँ चाहिँ इनर्जीको ग्रेजुअल लस हुँदै गएको हुन्छ क्या। के हो भन्न खोजेको भन्दाखेरि यो एउटा ट्रान्सफरबाट अर्को ट्रान्सफरमा जाँदाखेरि, जस्तै कि प्रोड्युसरको कुरा गर्नु खोज्दाखेरि होइन, त्यसै गरी सेकेन्डरी कन्ज्युमरको कुरा गर्नु पर्दाखेरि प्राइमेरी कन्ज्युमर, यसरी चाहिँ आएको हुन्छ भन्न खोजेको है। र अब यो एक्ज्याक्टली पर्फेक्ट त भएन, तपाईँहरूले बनाउनुहोस् फिगर होइन, कन्सेप्ट चाहिँ ओभरअल बुझिहाल्नु भयो होइन। र अब यो च्याप्टर पढ्दै जाँदाखेरि चाहिँ हामीले एउटा कुरा के बुझ्न सक्छौँ यो टपिक पढ्दाखेरि, हुन त हामी बायोलोजीको स्टुडेन्ट होइन, हामीले फुडलाई के को आधारमा लिन्छौँ, सोर्स अफ इनर्जीको आधारमा लिन्छौँ होइन, एकदमै बुझ्नुपर्ने कुरा है। यो च्याप्टर पढिसकेपछि हामीले के विचार गर्नुपर्छ भन्दाखेरि लिभिङ अर्गानिजम चाहिँ भेजिटेरियन हुनु राम्रो कि नन भेजिटेरियन हुनु राम्रो हो भन्ने कुरालाई तपाईँहरू भन्नुहोस् त ल मलाई यहाँबाट यो च्याप्टर पढिसकेपछि। हुन त मैले त्यहाँ त्यो टपिकमा म अझै जान बाँकी छ, मैले थोरै फुड चेनको मात्रै कुरा गरेको हो है। जहिले पनि लिभिङ अर्गानिजम भेजिटेरियन भएको राम्रो हो, किन भन्ने कुराहरूको इनर्जी लेभलको कुराहरूको तपाईँहरूले डायग्राम देख्नुभयो नि होइन। त्यसै गरी बायोमासको कुरा हेर्दै जाँदाखेरि होइन, र हामीले इन टर्म्स अफ पिरामिडको नम्बरको आधारमा हेर्दै जाँदाखेरि के हुँदो रहेछ, लिभिङ अर्गानिजम स्पेसली ह्युमन बिङ्सहरू चाहिँ भेजिटेरियन हुनु राम्रो हो है। किन भन्दाखेरि जस्तै कि ल फर इक्जाम्पल अब मान्छेहरूले जेनरली कन्ज्युम गर्ने कुरा के हो, ल भेडा बाख्रालाई खान्छ र हाम्रो नेपाली कल्चरको कुरा गर्नु पर्दाखेरि कुखुरा भेडा बाख्राहरू खान्छ होइन। अब त्यसले त्यो जुन त्यो भेडा बाख्राहरू हुन्छ नि, अब त्यसले ग्रासहरू कन्ज्युम गर्दाखेरि कति 100 टाइम्स कन्ज्युम गरेर एउटा उसको आफ्नो एउटा एजमा पुगेको हुन्छ होइन, एउटा उमेरमा ऊ पुगेको हुन्छ होइन। र त्यो 100वटा लाइफ उसले खाएर ह्युमनले कन्ज्युम गरिदियो भने के भयो भन्नुको अर्थ के हो, भन्नुको मतलब के हो भन्दाखेरि ह्युमन बिङ्सहरू धेरै हुन्छ अलराइट है। अब त्यो 1000वटा फर इक्जाम्पल प्लान्ट त्यसले खायो, 100वटा लेखाएर चाहिँ 1000वटा प्लान्ट एउटा भेडा बाख्राले खायो, एउटा अर्गानिजमले एउटा जस्तै मासु कन्ज्युम गर्ने हामीले मासु खाने एनिमलले केही चिज खायो होइन, 1000वटा प्लान्ट खायो भनेदेखि त्यो 1000वटा प्लान्ट खाने एनिमललाई त हामीले कति दिनमा खाइदिइसक्छौँ, 1 डे या 2 डेज म्याक्सिमम, विथ अराउन्ड 10 to 20 पिपल्स म्याक्सिमम होइन। यदि 1000वटा उसले खाएको कुनै खानेकुरा, जस्तै कि उनीहरूले नै खान्छ अरे दानाहरू खान्छ होइन, मकैको दानाहरू खाला होइन, के को दाना भन्छ, आइरन अबाउट द्याट होइन, हो त्यो कुरा यदि लिभिङ अर्गानिजमले खाने हो भने के हुन्छ, त्यो कुरा 100 जनालाई पुग्छ क्या होइन। त्यो भेडा बाख्रा खाँदाखेरि चाहिँ एक्जाम्पलको रूपमा मात्र मैले लिन खोजेको होइन, त्यो भेडा बाख्रा खाँदाखेरि त्यो भेडा बाख्रालाई चाहिँ 100 जना, त्यो 20 जना 10 जनाले कन्ज्युम गर्थ्यो भने त्यही प्लान्ट यदि लिभिङ अर्गानिजम अथवा ह्युमन बिङ्सले खाने हो भने चाहिँ त्यो चाहिँ 100 पिपुललाई पुग्छ 2 दिन या 3 दिनको लागि है। र त्यो के पनि हुन्छ एउटा कुरा, अर्को त्यो एउटा इम्पोर्टेन्ट फ्याक्टरले गर्दाखेरि चाहिँ लिभिङ अर्गानिजम यो च्याप्टरबाट हामीले धेरै कुराहरू बुझ्न जरुरी छ है गाइस है। यो एक्जाम्पल मैले त्यत्तिकै दिएको चाहिँ होइन है, यो कुराहरू हामीले एकदमै बुझ्न जरुरी छ है। हामीले फुडको लागि चाहिँ अब जस्तै कि इनर्जीको सोर्समा होइन धेरै खालको न्युट्रिसनहरू भेट्छौँ भनेर चाहिँ हामीले मासुहरू खाने काम गर्छौँ क्या। तर एक्चुअल्ली भन्नुपर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो न्युट्रिसनहरू चाहिँ हामीले बेटर फर्ममा चाहिँ एकदम पर्फेक्ट वेमा, बोटनीको स्टुडेन्ट भएपछि यो कुरा पनि बुझ्नु एकदम जरुरी छ। पर्फेक्ट तरिकाले चाहिँ हामीले ग्रिन प्लान्ट्सहरू कन्ज्युम गर्दाखेरि चाहिँ हामीले इनर्जी पाउने भयौँ क्या। हाम्रो बेस्ट तरिकाको न्युट्रिसन जति पनि चाहिन्छ, भाइटामिन्सहरू चाहिन्छ, मिनरल्सहरू चाहिन्छ होइन,
प्रोटिन चाहियो, कार्बोहाइड्रेट चाहियो, यो सबै सोर्स भनेको चाहिँ बेस्ट सोर्स भनेको चाहिँ लिभिङ प्लान्टहरूबाटै कन्ज्युम गर्नु नै राम्रो हुन्छ। त्यो अरू अर्ग्यानिजममा डिपेन्ड हुनुभन्दा पनि है, मासुहरू कन्ज्युम गरेर इनर्जी लिनुभन्दा पनि राम्रो चाहिँ जहिले पनि प्लान्ट्सहरूबाटै निक्लेको प्रडक्ट खाँदाखेरि नै दामी तरिकाको चाहिँ इनर्जी आउँछ। यो चाहिँ मेन कुरा हो होइन त। हाम्रो कन्ट्रीको स्पिरिचुअल फ्याक्टर पनि यही त हो नि होइन र। अलिकति धार्मिक मान्छेहरूले खाँदैन नि यसो होइन, अब कोही अब होला डिफ्रेन्ट रिजन होला मासु नखाने, तर अलिकति स्पिरिचुअल प्र्याक्टिसमा रहेको मान्छेहरूले सकेसम्म यो कन्ज्युम गर्न चाहिँ खोज्दैन र साइन्टिफिकली यो कुरा पनि प्रुभ हुन्छ। बुझ्नुभयो नि होइन। मैले धेरै भिडियोजहरूमा भनेको छ उयो ह्युमन बिङ्स टेक मिट फर देयर एब्स, त्यो न्युट्रिसनहरू पुऱ्याउनको लागि खान्छ भनेर भनेको र मैले नै छ। तर यही भिडियो पढ्दै जाँदाखेरि तपाईँहरूले बुझ्नु पनि के कुरा पऱ्यो भन्दाखेरि हामीले चाहिँ बेस्ट टाइपको न्युट्रिसनहरू पाउन चाहिँ हामी चाहिँ लिभिङ अर्ग्यानिजम जस्तो कि प्लान्टहरूबाट आएको फुडहरूबाटै खाँदाखेरि हामीलाई इनफ पुग्ने हुन्छ है त। ल अब यति नै कुरा रह्यो यसको बारेमा, फुड वेबको कुरा गर्दै जाँदाखेरि है। अब चाहिँ हामी ग्रासल्यान्ड इकोसिस्टमको कुरा गर्नु जाँदैछौँ है। अब ग्रासल्यान्ड इकोसिस्टम भनेको के हो भन्दाखेरि जहाँ चाहिँ ल्यान्डहरू चाहिँ ग्रासले कभर गर्छ अथवा ल्यान्डमा चाहिँ ग्रासले कभर गर्दाखेरि चाहिँ एसोसिएटेड भएका मेनी एनिमल्सहरूलाई चाहिँ हामी ग्रासल्यान्ड इकोसिस्टमभित्र राख्दछौँ है। यो चाहिँ टेरिस्ट्रियल एरिया हो अथवा टेरिस्ट्रियल पार्ट हो भनेर भन्न सक्छौँ है, जसमा चाहिँ 20% अफ टोटल ल्यान्ड अफ अर्थ चाहिँ कभर भएको हुन्छ ग्रासल्यान्ड इकोसिस्टममा है। यो खालको इकोसिस्टम कस्तो हो भन्दाखेरि मिडियम अथवा हेबिटेन्ट अफ ग्रासल्यान्ड भनेर भन्न सक्छौँ है। यिनीहरूको हेबिटेन्ट के छ, ग्रासल्यान्डमा रहने छ भन्न खोजिन्छ है। र त्यसको आधारमा चाहिँ दुईवटा भागमा चाहिँ यसलाई डिभाइड गरिएको छ है यो ग्रासल्यान्ड इकोसिस्टमलाई। एउटा भनेको चाहिँ स्ट्रक्चरल एस्पेक्टमा होइन, सेकेन्ड भनेको चाहिँ फङ्सनल एस्पेक्टमा है त। फर्स्टमा हामी कुरा गरौँ अभियसली स्ट्रक्चरल एस्पेक्टको फर्स्टमा कुरा गर्दैछौँ है त। स्ट्रक्चरल एस्पेक्ट्स। अब यो कस्तो हो भन्दाखेरि यसले चाहिँ इकोसिस्टमको स्ट्रक्चरमा डिल्स गर्छ है र यसको कम्पोनेन्ट्समा इट डिल्स विथ द स्ट्रक्चर अफ द इकोसिस्टम र यसको कम्पोनेन्टमा डिल गरेको हुन्छ है। र यसलाई पनि दुईवटा भागमा डिभाइड गरिएको छ, अबायोटिक र बायोटिक कम्पोनेन्टको रूपमा। किनभने कम्पोनेन्ट भनेर आउने बित्तिकै के हुन्छ, हामीले यत्रो पढ्दै आइसक्यौँ अबायोटिक एन्ड बायोटिक होइन त, दुईवटा कम्पोनेन्ट छ नि त होइन। अब अबायोटिक कम्पोनेन्टमा के हुन्छ हेरौँ है त। Abiotic components को कुरा गर्नु पर्दाखेरि अबायोटिक कम्पोनेन्ट्स भनेको कस्तो हो भन्दाखेरि यसले चाहिँ के को आधारमा कम्पेयर गर्छ भन्दाखेरि एउटा नन लिभिङ अर्ग्यानिजमको इनअर्ग्यानिक कम्पोनेन्ट्सहरूको होइन, सँगसँगै अर्ग्यानिक कम्पाउन्ड्सको कुरा गर्दछ है त। अब अबायोटिक कम्पाउन्ड्समा नन लिभिङ बिङ्समा के कुराहरू आउँछ भन्दाखेरि फर्स्टमा क्लाइमेट फ्याक्टर जस्तो कि लाइट टेम्परेचरहरू है। नन लिभिङ कम्पोनेन्ट्सको कुरा गर्दैछु यसभित्र पनि है। के भयो क्लाइमेट जस्तै कि लाइट र टेम्परेचरहरू। एटमोस्फियरको कुरा गर्नु पर्दाखेरि ह्युमिडिटी, रेनफल, फायरहरूको कुरा आयो। त्यसै गरी हामी अर्को टपिकको कुरा गरौँ, इनअर्ग्यानिक कम्पोनेन्टको कुरा गरौँ। इनअर्ग्यानिक कम्पोनेन्ट भन्नाले कस्तो हो भन्दाखेरि वाटरहरू, कार्बन डाइअक्साइडहरू, अक्सिजनहरू र सल्फर, फोस्फरस यस्तो खालको कुराहरू चाहिँ इनअर्ग्यानिक कम्पाउन्ड्सभित्र पर्दछ भने अर्ग्यानिक कम्पाउन्डभित्र के कुराहरू पर्दछ, कार्बोहाइड्रेट, प्रोटिन्स, एमिनो एसिड अर्ग्यानिक कम्पाउन्डभित्र के अरे कार्बोहाइड्रेट, प्रोटिन, एमिनो एसिड, लिपिड सिन्थेसिस यस्ता केले प्रड्युस गर्छ, लिपिड सिन्थेसिसहरू प्रड्युसरहरूले प्रड्युस गर्दछ। त्यस्तो खालकोलाई चाहिँ हामी अर्ग्यानिक कम्पाउन्ड भनेर भन्दछौँ है। यस बारेमा मैले किन डिटेलमा नभनेको भन्दाखेरि तपाईँहरूले मैले अबायोटिक बायोटिक कम्पाउन्डको कुराहरू प्रिभियस भिडियोमा सबै कुरा भनिसकेँ त होइन। कति एउटै कुरा भन्छ भनेर दिक्क लाग्ला भनेर नभनिदिएको नि त होइन। बुझिसकेको कुराहरू त बुझिन्छ नि है। यो कुराहरू अलिकति बुझेन भने प्रिभियस भिडियो हेर्नु होला है त गाइज। ल अब यसमा कस्तो हुन्छ बायोटिकमा भन्दाखेरि लिभिङ स्ट्रक्चरल कम्पोनेन्टहरू पर्छ जस्तै कि प्रोड्युसर, कन्ज्युमर, डिकम्पोजरहरू होइन। यो तीनवटा कुराहरू आउँछ बायोटिक कम्पोनेन्टमा। प्रोड्युसर भनेको के हो, फोटोसिन्थेटिक प्लान्टहरू जस्तै कि ग्रासेसहरू जस्तै कि
इम्पोरियल काइनेटिक्स पिय होइन एक्सेट्रा धेरै छन् यस्तो चाहिँ प्रड्युसरमा पर्छ ग्रासल्यान्डको इकोसिस्टममा होइन सेकेन्डमा कुरा गर्नुपर्दा कन्ज्युमरको कुरा गर्नुपर्दाखेरि जुन कुरा एनिमलले चाहिँ आफै सिन्थेसाइज गर्न सक्दैन फुड भने त्यस्तो खालकोलाई हामी कन्ज्युमर भन्छौँ होइन त्यो पनि डिराइभ भएको छ प्राइमेरी सेकेन्डरी टार्सरी भनेर होइन र प्राइमेरी कन्ज्युमरको पनि रहेको छ सब पार्ट्सहरू त्यसमा के अरे प्राइमेरी सेकेन्डरी टार्सरी प्राइमेरी कन्ज्युमर्स भनेको कस्तो हर्बिभोरस एनिमल हो जसले चाहिँ डाइरेक्टली डिपेन्ड हुन्छ ग्रिन प्लान्ट्सहरूमा त्यस्तोलाई हामी प्राइमेरी भन्दछौँ एक्जाम्पल बफेलोज डियर्सहरू सिपहरू होइन यस्तो कुराहरू पऱ्यो त्यसै गरी सेकेन्डरी कन्ज्युमरको कुरा गर्नु पर्दाखेरि सेकेन्डरी कन्ज्युमर कस्तो हो यिनीहरू चाहिँ प्राइमेरी कन्ज्युमरहरूलाई फिड गर्ने एनिमल हो होइन त्यसै गरी यिनीहरूलाई प्राइमेरी कार्निभोरस पनि भनिन्छ जस्तो कि स्न्याक फ्रग ज्याकल्सहरू पर्दछ होइन त त्यसै गरी थर्डमा कुरा गरौँ टार्सरी कन्ज्युमरको कुरा गर्नु पर्दाखेरि यिनीहरू यस्तो खालको एनिमल हो जसले चाहिँ प्राइमेरी सँगसँगै सेकेन्डरी कन्ज्युमर एनिमललाई पनि आफ्नो फुडको रूपमा लिँदछ होइन अथवा हु फिड अन प्राइमेरी एज वेल एज सेकेन्डरी कन्ज्युमर भनेर भन्न सक्छौँ त्यस्तोलाई हामी टार्सरी कन्ज्युमर भन्छ जस्तो कि हामी टाइगर हक होइन इगल्सहरूलाई हामीले यसको इक्जाम्पलको रूपमा लिन सक्छौँ है त अब थर्डमा हामी कुरा गरौँ डिकम्पोजरको कुरा गरौँ डिकम्पोजरको कुरा गर्नु पर्दाखेरि कस्तो एनिमलहरू पर्छ यसमा माइक्रोस्कोपिक अर्गानिजमहरू पर्छ जस्तो कि ब्याक्टेरिया फङ्गाइहरू होइन जसले के गर्छ एउटा अर्ग्यानिक मेटेरियल्सहरूलाई चाहिँ सिम्पल इनअर्ग्यानिक सब्सटेन्समा डिकम्पोज गर्ने काम गर्छ यो रह्यो फर्स्टमा स्ट्रक्चरल एस्पेक्टको कुरा है सेकेन्डमा कुरा गरौँ अब हामी फङ्सनल एस्पेक्टको कुरा है त एकचोटि राम्रोसँग पढ्यो भने सबै इकोसिस्टमलाई कति इजिली काम गर्दो रहेछ होइन त सबै त्यही कुरा लेखिदिनु त हो होइन मिलाएर इकोसिस्टम र टपिक र क्वेसन हुन्छ है फङ्सनल एस्पेक्टको कुरा गर्नु पर्दाखेरि इकोसिस्टममा चाहिँ अब यसलाई चाहिँ कसरी एक्सप्लेन गर्न सक्छौँ भन्दाखेरि फर्स्टमा एउटा फङ्सनल एस्पेक्ट भनेको फुड चेन नै हो फुड चेन भनेको के हो फुड चेन भनेको त अभियसली ट्रान्सफर अफ इनर्जी र मेटेरियल्स हो होइन एउटा टपिक लेभलबाट अर्को टपिक लेभललाई यस्तो खालकोलाई हामी के भन्छौँ इट इज नोन एज फुड अथवा फुड चेन भनेर भन्दछौँ है र यो ग्रासल्यान्ड इकोसिस्टममा चाहिँ दुईवटा टाइपको चेनहरू चाहिँ रहेको छ एउटा भनेको प्रिड्याटरी फुड चेन र अर्को भनेको चाहिँ प्रिड्याटरी फुड चेन र अर्को भनेको के हो डिटारस फुड चेन अब प्रिड्याटरी फुड चेनको बारेमा कुरा गरौँ है त प्रिड्याटरी फुड चेन भनेको चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ एउटा यस्तो खालको इनर्जी जान्छ जुन चाहिँ जस्तो कि द फ्लोज अफ इनर्जी गोज फ्रम डिफ्रेन्ट फिडिङ अर्ग्यानिजम थ्रु द फुड चेन प्रोभाइडिङ र मेटेरियल्स एन्ड इनर्जी फर नेक्स्ट अर्ग्यानिजम भन्नु खोजेको हो क्या त्यो के पनि कुरा गर्नु खोजे होइन जस्तै कि एउटा प्लान्टको कुरा आयो होइन प्लान्टलाई कसले लिन्छ ग्रास उपर अथवा ऱ्याबिटहरूको इक्जाम्पल लिन सक्छौँ मैले अगाडि फिगर देखाएको जस्तै त्यसपछि त्यो ऱ्याबिट ग्रास हुपरहरूलाई कसले कन्ज्युम गर्छ फ्रगहरूले कन्ज्युम गर्छ फ्रगहरूलाई कसले कन्ज्युम गर्छ अभियसली स्नेकले लिन्छ स्नेकलाई कसले लिन्छ अभियसली यो हाक एगल्सहरूले खान्छ भन्ने कुरा गर्छौँ हामी होइन यो के हो प्रिड्याटरी फुड चेन हो यसले के गर्यो एउटा फर्म अफ इनर्जीलाई चाहिँ के गर्यो डिफ्रेन्ट अर्ग्यानिजमहरूलाई फिड गर्दै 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 एउटा र मेटेरियल्सको रूपमा अथवा एउटा इनर्जीको रूपमा चाहिँ लाँदै गर्यो नि त्यस्तोलाई हामी भन्ने भयो प्रिड्याटरी फुड चेन है त अब हामी कुरा गरौँ फुड वेबको बारेमा चाहिँ कुरा गरौँ टपिक आयो होइन त हाम्रो मेन टपिक के आयो फुड वेब आयो के हो त यो फुड वेब भन्दाखेरि चाहिँ फुड वेब भनेको के हो अगाडि मैले कुरा गरिसकेँ यो के हो एउटा इकोसिस्टममा त्यहाँ चाहिँ एउटा इकोसिस्टममा के हुन्छ कम्प्लेक्स अर्ग्यानिजमहरू हुन्छ जस्तै कि फुड वेब भनेको सिम्पली रूपमा हामीले के भन्न सक्छौँ भन्दाखेरि एउटा इकोसिस्टम हो त्यहाँ चाहिँ एउटा सिम्पल फुड चेन फर्म भएको हुन्छ र त्यसले चाहिँ एउटा कम्प्लेक्स टाइप अफ फिडिङ प्याटर्न्सहरू एउटा कम्युनिटीमा प्रोभाइड गर्छ भने त्यस्तोलाई हामी फुड वेब भन्न सक्छौँ यसलाई हामी अल्टरनेटिभ पाथवे अफ फुड एबिलिटी भनेर पनि भन्न सक्छौँ यस्तो कुराहरू चाहिँ रह्यो फुड वेब भनेको कुराहरू है त अब हामी कुरा गर्दै जाउँ के को कुरा गरौँ डेटरस फुड चेनको कुरा गरौँ यो डेटरस फुड चेनको बारेमा पनि मैले तपाईँहरूलाई नै छोडिदिएँ यो कुरा किन भन्दाखेरि प्रिभियस भिडियोमा डेटरस फुड चेनको बारेमा मैले भनिसकेको छु होइन त प्रिड्याटरी फुड चेन भन्ने बुझ्ने बित्तिकै डेटरस भन्यो भने बुझ्नुहुन्छ होला अभियसली होइन त्यसमा केही समस्या भयो भने प्लिज भन्नुहोस् होइन अब यसको पनि हामी अब इकोलोजिकल पिरामिडको कुरा गरौँ जस्तै कि ग्रासल्यान्ड इकोसिस्टममा पनि इकोलोजिकलको पिरामिडको कुरा गर्नु पर्दाखेरि यसमा पनि 3 टाइपमा जान्छ पिरामिड अफ नम्बर पिरामिड अफ बायोमास पिरामिड अफ इनर्जी होइन पिरामिड अफ नम्बरको कुरा गर्नु पर्दाखेरि एउटा चाहिँ के हो एउटा ग्राफिक्स रिप्रेजेन्टेसन हो जसले चाहिँ प्रोड्युसर हर्बिभोरस र कार्निभोरस एनिमल्सहरूलाई चाहिँ इन टर्म्स अफ नम्बरको रूपमा रिप्रेजेन्ट गर्ने गर्छ होइन र ग्रासल्यान्ड इकोसिस्टममा के हुन्छ के को बेसमा हुन्छ भन्दाखेरि
यसको पिरामिड्सहरूले के कुराहरू अकुपाइड गर्ने भयो भन्दाखेरि प्रोड्युसर चाहिँ लार्ज नम्बरमा हुन्छ हैन, त्यसै गरी नम्बर अफ अर्गानिजम त्यसै गरी डिक्रिज हुँदै जान्छ र ट्रपिक लेभलहरू चाहिँ इन्क्रिज हुँदै जान्छ है। र यस्तोलाई चाहिँ हामी के भन्छौँ, यसमा चाहिँ फ्यु नम्बर अफ टपिक क्यानिभर्सहरू पर्दछ र यसको पिरामिडको कुरा गर्नुपर्दा यस्तो खालको हुन्छ हैन त। पिरामिड फिगरको लेख्नु पर्दाखेरि पिरामिड अफ नम्बर इन ग्रासल्यान्ड इकोसिस्टम लेख्नुहोस्। यसमा पर्छ प्रोड्युसरहरू, यसमा पर्छ के पर्छ प्राइमेरी कन्ज्युमरहरू पर्छ, यसमा पर्छ के सेकेन्डरी कन्ज्युमर्सहरू पर्छ र यसमा पर्ने भयो एबभमा फेरि टर्सरी कन्ज्युमरहरू है। यो टाइपको भयो। अब सेकेन्ड खालको कुरा गर्नुपर्दाखेरि यो पिरामिड इन टर्म्स अफ बायोमासको कुरा गर्नुपर्दाखेरि के हो, बायोमास भनेको के हो टोटल वेट अफ ड्राई म्याटर है, जुन चाहिँ फिक्स्ड इनर्जी प्रेजेन्ट इन अ गिभन इकोसिस्टम भनेर पनि एउटा पर्टिकुलर टाइममा भनेर पनि त्यसलाई चाहिँ बायोमासलाई भन्न सक्छौँ है। र ग्रासल्यान्ड भनेको एउटा फरेस्ट इकोसिस्टम हो जहाँ चाहिँ बायोमास अफ प्रोड्युसरहरू के हुन्छ म्याक्सिमम हुन्छ र यो यसै गरी डिक्रिज अथवा इन्क्रिज हुँदै जान्छ ट्रपिक लेभलमा है। र यसले पनि अपराइट पिरामिड चाहिँ सो गर्छ यसमा पनि। र यसमा के हुन्छ एबभमा प्रोड्युसर पर्छ, यसै गरी यसमा प्राइमेरी कन्ज्युमरहरू पर्छ, यसमा सेकेन्डरी कन्ज्युमरहरू पर्छ र एबभमा रह्यो टर्सरी कन्ज्युमरहरू है। र फिगरको नाम दिनुहोस् प्लिज, पिरामिड अफ बायोमास इन ग्रासल्यान्ड इकोसिस्टम भनेर तपाईँहरूले भन्न सक्नु पऱ्यो है। अब इन टर्म्स अफ पिरामिड अफ इनर्जीको कुरा गरौँ। पिरामिड्स अफ इनर्जीको कुरा गर्नुपर्दाखेरि यो पनि एउटा रिलेसन देखाउने हो, ग्राफिकल रिप्रेजेन्टेसन देखाउने हो प्रोड्युसर र कन्ज्युमरको बिचमा, कुन चाहिँ डिफ्रेन्ट टपिक लेभलहरूमा इन टर्म्स अफ इनर्जीमा रहेर है। यसलाई चाहिँ हामी पिरामिड अफ इनर्जी भनेर भन्न सक्छौँ। यो पनि अलवेज अपराइट इकोसिस्टम नै हुन्छ, यस्तो टाइपको इकोसिस्टममै बसेको हुन्छ है। यसमा पनि फर्स्टमा प्रोड्युसर पर्छ, यसै गरी प्राइमेरी कन्ज्युमर, यसै गरी सेकेन्डरी कन्ज्युमर्स एन्ड टर्सरी कन्ज्युमर्सहरू पर्दै आउँछ है। फिगरको नाम लेखिदिनुहोस्, पिरामिड अफ इनर्जी इन ग्रासल्यान्ड इकोसिस्टम भनेर सकि त गयो सर्लक्कै कुराहरू होइन त। ओके, यति नै कुराहरू पढौँ गाइज आजको भिडियोको लागि, र हामी अर्को भिडियोमा इकोलोजिकल सक्सेसनको बारेमा पढ्नेछौँ। यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। बाइ बाइ गाइज, सी यु इन नेक्स्ट भिडियो।